परम्परागत विधि विस्थापित गर्दै मासुका परिकार नयाँ प्रविधिबाट उत्पादन गर्न थालिएको छ। नेपाल सरकारको 10 लाख अनुदान सहित 7 जना धराने युवाले 1 करोड 15 लाख रुपियाँको लागतमा नेबुला फुड प्रोडक्सन प्रणाली सञ्चालनमा ल्याएका हुन्। जति पनि हाम्रो परम्परागत खानेकुराहरू चलिरहेछ, जस्तो सुकुटी चलिरहेछ, सुकुटीको अचार बनाउने जुन थियो, त्यसमा चाहिँ हामीले थोरै प्रविधिसँग जोड्न खोज्या हो। त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर मान्छेलाई कसरी स्वस्थकर पनि दिन सकिन्छ, स्वाद पनि दिने र स्वस्थ पनि रहन सक्ने उपभोक्ताहरूलाई कसरी हामीले स्वस्थकर खानेकुराहरू दिन सक्छौँ भन्ने नै हाम्रो मूल उद्देश्य हो। सुँगुर, राँगा र कुखुराको मासुको अचार, मिटबल, सुकुटी, ससेज लगायत 10 प्रकारका परिकार प्याकेजिङ गरी बजारमा ल्याएका छन्। गत असोजदेखि बजारमा आएको मासुका परिकारको व्यापार दैनिक 1 लाखसम्म हुने गरेको छ। जुन एउटा औद्योगिकरणको माध्यमबाट रोजगार सिर्जना गर्दै धरानलाई चाहिँ यो नेपाल मात्र नभएर विश्वमै पनि यो हाम्रो विशेष खालको प्रडक्टहरू, यो जुन एउटा हाइजेनिक स्वास्थ्यकर प्रडक्टको माध्यमबाट धरानलाई चिनाउनु पनि मेरो चाहिँ एउटा लगानीको चाहिँ एउटा मूल उद्देश्य हो। धरान 18 मा 1.5 कट्ठा जग्गा 10 वर्षका लागि भाडामा लिएर उद्योग सञ्चालनमा ल्याइएको छ।